हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरको बारेमा छलफल गर्न जाँदैछौ र यो सम्पूर्ण जानकारी गोर्खा लिएको हो आजका प्रश्नहरू रहेका छन् सहरीकरण भनेको के हो सहरमा कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ लेख्नुहोस् असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस् जैविक विविधता संरक्षण गर्ने पाँचवटा उपायहरू उल्लेख गर्नुहोस् नेपालमा उपभोक्ता स्वास्थ्यमा देखिएका समस्याहरू के के छन् लेख्नुहोस् खर्च व्यवस्थापन भनेको के हो यसमा सुधार गर्नुपर्ने क्षेत्रहरू के के छन् लेख्नुहोस् र अन्तिम प्रश्न रहेको छ जनसंख्या वृद्धि हुने कारणहरू के के हुन् लेख्नुहोस् को को देरे देरे यी सम्पूर्ण प्रश्नहरूको उत्तरको बारेमा छलफल यो भिडियोमा गरिनेछ त्यसैलाई यो त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ यदि तपाईँहरूको लागि यो भिडियो उपयुक्त छ यी प्रश्नहरूको आन्सर चाहिएको छ भने र यो भिडियो लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्वपूर्ण रहेको छ र यदि तपाईँहरू ब्याङ्किङ प्रिपरेशनमा पनि हुनुहुन्छ भने त्यसको लागि पनि अत्यन्तै महत्वपूर्ण रहेको छ हवस् आजको भिडियो सुरु गरौँ आजको पहिलो प्रश्न सहरीकरण भनेको के हो सहरमा कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ लेख्नुहोस् सडक विद्युत खानेपानी शिक्षा स्वास्थ्य उद्योग व्यापार व्यवसाय भएको साधन र सुविधा सम्पन्न क्षेत्र सहर, सहर हो यही सहरको विस्तार हुने कार्य सहरीकरण हो यो सहरको विकास गर्ने कार्य हो सहरीकरण प्रत्यक्ष रूपमा जनसङ्ख्या वृद्धिसँग गाँसिएको हुन्छ सहरीकरण स्वयंमा समस्या होइन तर अव्यवस्थित रूपमा न्यूनतम पूर्वाधारहरूको विकास हुन नपाउँदै सहरीकरण हुनु समस्या हो सहरमा जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू निम्न अनुसार रहेका छन् सहरमा विभिन्न सेवा सुविधा हुने रोजगारी पाइने जस्ता कारणले शहरमा जनसङ्ख्या स्वभावत बढी नै हुन्छ त्यसैले गाउँका मानिसलाई गाउँमै बस्ने वातावरण सिर्जना गरेर सहरमा जनसङ्ख्या बढी हुन नदिनु सहरमा जनसङ्ख्या व्यवस्थापन हो यसका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ सरकारी सेवा सुविधाहरू गाउँसम्म सहज उपलब्ध गराउने गाउँमा उद्योग कल कारखानाहरू स्थापना हुने वातावरण तयार गर्ने सड़क सञ्जाललाई गाउँ गाउँसम्म विस्तार गर्ने कच्ची सड़क पीच गर्दै लैजाने गाउँमा प्रयोग हुने विद्युत विद्युतको शुल्क सहरको तुलनामा कम गर्ने गाउँका कृषकका आवश्यकताहरू पूरा गर्ने जस्तै मल बिउ कृषि शिक्षा आदि उपलब्ध गराउने आधुनिक कृषि प्रणालीको विकास गर्ने कृषकलाई पर्याप्त तालिम दिने गाउँमा लगानीको वातावरण तयार गर्ने सरकारी तथा निजी विद्यालय क्याम्पसहरू गाउँमा स्थापना गर्न जोड दिने गाउँबाट सहर बसाइसराई गर्ने कार्यालय अर्को प्रश्न रहेको छ असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस् अभिलेख व्यवस्थापन सूचनामूलक संक्षिप्त सान्दर्भिक अध्यावधिक विश्वसनीय प्रमाणिक एवं भरपर्दो हुनुपर्दछ यसमा हुनुपर्ने गुणहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ सूचना दिने तर संक्षिप्त कम खर्चिलो मितवेय सजिलै बुझिने सरल भाषामा लेखिएको हुनुपर्दछ समसामयिक अध्यावधिक गरिएको भविष्यमा प्रमाणका रूपमा प्रस्तुत गर्न सकिने सहजै प्राप्त गर्न सकिने वर्गीकरण गरिएको र सबै पक्षलाई समेटेको हुनुपर्दछ यी सम्पूर्ण बुदाहरूलाई हामीले असल अभिलेख व्यवस्थामा व्यवस्थापनमा हुनुपर्ने गुणहरूको बारेमा छलफल गर्यो अब हेरौँ अर्को प्रश्न आजको अर्को प्रश्न रहेको छ जैविक विविधता संरक्षण गर्ने पाँचवटा उपायहरू उल्लेख गर्नुहोस् जैविक विविधता संरक्षण गर्ने पाँचवटा उपायहरूलाई निम्नअनुसार चर्चा गर्न सकिन्छ जीवित प्राणी एवं वनस्पतिहरूको वासस्थान र तिनको वंशाणुगत गुणको संरक्षण गर्ने विभिन्न भौगोलिक क्षेत्रमा अवस्थित जैविक विविधताको अध्ययन अनुसन्धान गरी सोही अनुसार संरक्षणका कार्यक्रम तर्जुमा गरी लागू गर्ने यसमा स्थानीय संघ संस्था समुदायको सक्रिय सहभागिता बढाउने यसका साथ साथै वन जङ्गल जोगाउने हरियाली बढ़ाउने र वातावरण संरक्षण गर्ने वन सम्पदाको प्रयोगमा कटौती गर्ने रासायनिक मल एवं कीटनाशक औषधिहरूको सकेसम्म कम प्रयोग गर्ने यी सम्पूर्ण बुदाहरूलाई हामीले जैविक विविधता संरक्षण गर्ने उपायहरूका रूपमा हेर्यो अब हेरौँ अर्को प्रश्न अर्को प्रश्न रहेको छ नेपालमा उपभोक्ता स्वास्थ्यमा देखिएका समस्याहरू के के छन् उपभोग्य वस्तुहरूको गुणस्तर उपभोग अवधि लाभ हानि लगायतका स्वास्थ्यसँग सम्बन्धित विषयहरूको जानकारी राख्नु उपभोक्ता स्वास्थ्य हो नेपालका उपभोक्ताहरू यी विषयमा सचेत नहुनु ठूलो समस्या हो स्वास्थ्य सचेतना शा, एवं ज्ञानको अभावले यस सम्बन्धी विभिन्न समस्याहरू देखिएका छन् जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ उपभोक्ताहरू आफ्नो स्वास्थ्यप्रति सजग नहुनु वस्तु तथा सेवाको गुणस्तर पत्ता लगाउन नसक्नु वस्तु तथा सेवाको उपभोग अवधि लाभ हानि लगायतका विषयमा पर्याप्त जानकारी नहुनु वस्तु तथा सेवाको वास्तविक मूल्य थाहा नपाएर ठगिनु उपभोक्ताहरू वस्तुको सही छनौट गर्न नसक्नु र उपभोक्ता शिक्षाको अभाव हुनु उपभोक्ताहरूले आफ्नो अधिकार र दायित्वको ख्याल नगर्नु उत्पादकलाई वस्तु तथा सेवाको गुणस्तरप्रति प्रतिबद्ध गराउन नसकिनु उपभोग्य वस्तुको कृत्रिम अभाव एवं कालो बजारी नियन्त्रण गर्न नसक्नु र जाग जागरूक उपभोक्ताको अभाव हुनु यी सम्पूर्ण बुदाहरूलाई हामीले नेपालमा उपभोक्ता स्वास्थ्यमा देखिएका समस्याहरूका रूपमा बुझ्न सक्छौँ अब हेरौँ अर्को प्रश्न प्रश्न रहेको छ खर्च व्यवस्थापन भनेको के हो यसमा सुधार गर्नुपर्ने क्षेत्रहरू के के हुन् लेख्नुहोस् चालु खर्चमा अनुत्पादन खर्च घटाउने मितवेयता कायम गर्ने पुँजीगत खर्चमा पारदर्शिता र प्रभावकारिता अभिवृद्धि गर्दै खर्चलाई उपलब्धिमूलक बनाउने कार्य खर्च व्यवस्थापन हो यो साधन स्रोतको दक्षता अभिवृद्धि गर्ने कार्य पनि हो यसले सार्वजनिक खर्चलाई फराकिलो प्रभाव पार्ने छिटो छरितो प्रतिफल दिने प्राथमिकताका क्षेत्रमा साधन विनियोजन गर्न जोड़ दिन्छ अब हेरौँ यसमा सुधार गर्नुपर्ने क्षेत्रहरू बजेट विनियोजन बजेट निकासा निर्णय प्रक्रिया लेखा र लेखा परीक्षण वित्तीय सूचना प्रवाह र अनुगमन र मूल्याङ्कन क्षेत्रहरूमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ खर्च व्यवस्थापनको लागि अब हेरौ अर्को प्रश्न अर्को प्रश्न रहेको छ जनशक्ति विकासका बहुआयामिक तत्वहरू के के हुन् लेख्नुहोस् जनशक्ति विकासका बहुआयामिक तत्वहरू निम्न अनुसार चर्चा गर्न सकिन्छ शिक्षा तालिम अध्ययन भ्रमण सूचना अनुसन्धान र खोज स्वास्थ्य पोषण र रोजगारी र आय आर्जन कुनै पनि देशको जनशक्ति विकासमा यी सम्पूर्ण आयामहरूको अत्यन्तै ते ठूलो महत्त्वपूर्ण रहेको हुन्छ र कुनै पनि देशको जनशक्ति विकासका लागि शिक्षा तालिम भ्रमण सूचना अनुसन्धान तथा खोज स्वास्थ्य पोषण रोजगारी आय आर्जनले निकै ठुलो भूमिका खेलेको हुन्छ त्यसैले हामीले यी सम्पूर्ण बुदाहरलाई जनशक्ति विकासकाम बहुआयामिक बहु तत्वहरूको तो रूपमा छलफल गर्यो अब हेरौं अर्को प्रश्न आजको अन्तिम प्रश्न जनसङ्ख्या वृद्धि हुने कारणहरू के के हुन् लेख्नुहोस् जनसंख्या वृद्धि हुने कारणहरू निम्न अनुसार रहेका छन् उच्च जन्मदर चेतनाको कमी कम उमेरमा विवाह बहुविवाह छोराको आश धार्मिक अन्धविश्वास परिवार योजनाका कार्यक्रमहरूको कम प्रभाव कार्य प्रभावकारीता बसाइसराई खुल्ला सिमाना यी सम्पूर्ण बुदाहरूलाई हामीले जनसङ्ख्या वृद्धि हुने कारणहरूका रूपमा चर्चा गर्यौँ हवस् त आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ अझै धेरै जानकारीको लागि र ला यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक ला पनि गर्नुहोला र धन्यवाद